भविष्यको धर्मका सन्देशवाहक श्री कृष्ण। विगतमा अनेक बुद्ध र अवतार भएका छन् र चेतनाको शिखर छोएका छन्। यस्ता बुद्ध पुरुषहरूमध्ये पनि श्री कृष्ण अनौठो र अतुलनीय हुनुहुन्छ। हिन्दूहरूका 9 अवतारहरू भए, तर श्री कृष्णलाई बाहेक अरू कसैलाई पनि पूर्ण अवतार मानिएन। श्री कृष्णमा चेतनाले आफ्नो उच्चतम शिखर छोएको छ। संसारका अधिकांश धर्म गम्भीर र उदास छन्। जिजस क्रसमा झुन्डिनु भएको छ। इसाईहरू यसैमा शोकमग्न छन्। महात्मा हुसेनले युद्धकै मैदानमा शहादत प्राप्त गर्नुभयो। करबलाको युद्धमा उहाँका अधिकांश सम्बन्धितहरू मारिए। मुसलमान भाइहरू आज पनि त्यसको शोक मनाइरहेका छन्। बुद्धको प्रथम आर्य सत्य नै जीवन दुःख हो भन्ने छ। महावीरका शिष्य उपवास गरी शरीर गलाई केश लोचन गरिरहेका छन्। यस्ता उल्लासविहीन र दुःखवादी धर्महरूका बीच श्री कृष्ण मात्र बाँसुरी बजाई गोपीहरूका साथ रास रचाइराख्नु भएको छ। उहाँ गीतामा भन्नुहुन्छ, ऋतुहरूमा म बसन्त हुँ, उत्पत्तिको हेतु कामदेवमै हुँ, मनुष्यमा राजामै हुँ। जहाँ जहाँ सौन्दर्य, रस, तेज र प्रतिभा छ, त्यहाँ म छु। श्रीकृष्णको दर्शन अनन्तवादी र उत्सववादी दर्शन हो। अरू कुनै धार्मिक दर्शनमा जीवनका सबै आयामको पूर्ण स्वीकार पाउन सकिँदैन। अन्य धर्म एकाङ्गी छन्। श्रीकृष्णको धर्म विधायक र बहुआयामिक छ, जसमा वैराग्य छ, साथै राग पनि, सांख्य छ, भक्ति पनि। श्रीकृष्ण धर्मको इन्द्रधनुष हुनुहुन्छ, जसमा जीवनका सबै रंग समाहित छन्। भगवान श्रीकृष्णको अर्को विशेषता उहाँ धर्मको पहिलो मनोवैज्ञानिक हुनु हो। आधुनिक मनोवैज्ञानिक फ्रायडले मनको वैज्ञानिक विश्लेषण गरे। उनले पाए मनुष्यको अधिकांश रोग इच्छाको दमनबाट सुरु हुन्छ। यसपछि जुङले सामूहिक चेतन र अचेतनको कुरा गरे। उनले मनोविज्ञानलाई धर्मको नजिक ल्याइ पुर्याए। एरिक फ्रोम र विलियम रेकले प्रेमको अनिवार्यता अनुभव गरे। उनीहरूले अतृप्त प्रेम नै मनुष्यको ठूलो समस्या देखे। यस्ता खोजहरूपछि धर्महरूको विश्लेषण गर्ने हो भने मनोवैज्ञानिक धरातलमा धर्महरू स्वस्थ देखिँदैनन्, किनभने सबै धर्मले कुनै न कुनै रूपमा दमन सिकाउँछन्, निषेध सिकाउँछन्। यही कारणले हुन सक्छ कार्ल मार्क्सले धर्मलाई अफिमको नशा भनेको। अर्जुनको मन दुविधाग्रस्त छ। लडाईँ गरौं कि नगरौं, लड्नु ठिक कि यहाँबाट भाग्नु ठिक। यस्तो द्वन्द्वग्रस्त मनलाई मनोविज्ञानले सिजोफ्रेनिक या खण्डित वा विभाजित मन भन्छ। विभाजित मन नै समस्या हो, अविभाजित मनमा कुनै समस्या हुँदैन। अर्जुनको दुविधायुक्त मनको विश्लेषण र यसलाई कसरी अखण्ड बनाउने, यसैको प्रयास हो भगवत गीता। श्रीकृष्ण फ्रायड र जुङकै भाषा बोल्नुहुन्छ। द्वन्द्वयुक्त मन विनाशलाई उपलब्ध हुन्छ। स्वधर्ममा श्रद्धा र विश्वासले मनलाई अखण्ड गर्छ। त्यसैले भगवान श्रीकृष्ण मनको विश्लेषक मात्र होइन, संश्लेषक पनि हुनुहुन्छ। गीतामा श्रीकृष्णले स्वधर्मको महत्व बताउनु भएको छ। स्वधर्म हो आफ्नो स्वभाव अनुरूपको प्राकृतिक आचरण। श्रीकृष्ण भन्नुहुन्छ, नैसर्गिक स्वभाव अनुसार व्यवहार नगरे खतरनाक परिणाम हुन्छ। आधुनिक मनोविज्ञानले पनि व्यक्तिगत रुझान जाँच गरी सोही अनुरूप व्यवहार गर्न सल्लाह दिन्छ। धर्मको दुःख र उदासीको लामो परम्परामा श्रीकृष्णले अध्यात्ममा पहिलोचोटि हाँसो, माधुर्य, प्रेम, संगीत र लालित्यलाई प्रतिष्ठित गर्नुभएको छ। उहाँको व्यवहार यति अनौठो छ कि प्रेमका लागि रुक्मिणीलाई स्वयम्वरबाट आफै भगाउनुहुन्छ भने आफ्नै बहिनी सुभद्रालाई हरण गर्न अर्जुनलाई उकास्नुहुन्छ। बाँसुरी बजाएर सारा गोपिनीहरूलाई घर परिवारको मर्यादा छोडी नाच्न विवश गर्नुहुन्छ। निर्वस्त्र यमुना नदीमा नुहाइरहेका सोझा साझा कुमारीहरूको वस्त्र हरण गरी लाजले आफ्नो अङ्ग प्रत्यङ्ग छोप्न खोज्दा बाहिर आई नदीको देवतालाई प्रणाम गरी माफी मागे मात्र वस्त्र फिर्ता गर्छु भन्नुहुन्छ। युद्धको मैदानमा उहाँ दुखी देखिनुहुन्न। आफै उहाँ स्थित प्रज्ञ हुनुहुन्छ र अरूलाई पनि स्थित प्रज्ञ हुन सिकाउनुहुन्छ, तर स्वयं उहाँको कुनै वचन स्थिर रहँदैन।
आफ्नो सेना मात्र लड्ने तर आफू नलड्ने बाचा अनुरूप सारथी भएका श्रीकृष्ण अर्जुनको पराजय हुँदा रथको पाङ्ग्रा नै लिएर भीष्म पितामहमाथि जाइलाग्नुहुन्छ। सहयोग माग्न आएका निर्धन बालसखा सुदामाको खाजा समेत खाइदिनुहुन्छ। कंश दरबारकी साधारण सेविका कुब्जा, जो शारीरिक रूपले कुरूप पनि छे, उसको प्रणय निवेदन पनि अस्वीकार गर्नुहुन्न। यस्ता अबुझ व्यक्तित्वका धनी श्रीकृष्णको अर्को नाम हो बाँकी बिहारी। बाँकीको मतलब बाङ्गो, जसको सबै व्यवहार बाङ्गो टिङ्गो छ। कुनै कुरा सिधा छैन, अतर्क्य छ, अबोध्य छ। उभिँदा पनि बाङ्गे उभिने, यो श्रीकृष्णको व्यक्तित्वको विशेषता हो। उहाँ अतीतको कुनै आयोजनामा जोडिएको हुनुहुन्न र भविष्यको कुनै परिकल्पनासँग बाँधिएको पनि हुनुहुन्न। यसैलाई ओशोले मान्नुभएको छ कि सही अर्थको स्थिति प्रज्ञ, जो पूर्व निर्णय वा संकल्पद्वारा बाँधिएको छैन, जसले प्रज्ञाको स्थिति अनुरूप क्षण क्षण निर्णय गर्छ, त्यही नै हो स्थिति प्रज्ञ। श्रीकृष्णको जीवनमा कर्तव्य परायणताको अद्भुत उदाहरण देख्न पाइन्छ। कर्तव्यको आह्वान आउँदा न उहाँलाई राधाले रोक्न सक्छिन्, न रुक्मिणीले, न ललिताले, न अन्य कसैले। मथुराको युद्ध होस् वा द्वारिका नगरीको सुरक्षा, उहाँले पूर्ण रूपले आफ्नो कर्तव्य पालन गर्नुभएको छ। प्रेम र माधुर्यको शाश्वत स्रोत भए तापनि मोहको बन्धनबाट उहाँ सदा मुक्त हुनुहुन्छ। सत्यको पक्षमा लड्दा श्रीकृष्णले आफ्नो शिष्य अर्जुनको सारथीसम्म बन्न स्वीकार गर्नुभयो र तिनै अतिप्रिय अर्जुन सत्यको विपरीत जाँदा उनीसँग लड्न पनि हिचकिच्याउनु भएन। उहाँ न्यायका लागि हुनुहुन्छ। यस्तो व्यक्ति पृथ्वीमा खोज्न गाह्रो छ, जो कसैसँग आबद्ध छैन, सबैबाट स्वतन्त्र छ। कसैसँग उसको राग छैन, त्यसकारण उसले सबैलाई समान रूपले प्रेम गर्न सक्छ। रासलीलामा सयौं गोपीले कृष्णलाई आफूसँग नाचेको पाउँथे। यो हुन सक्छ, जो व्यक्ति कसैसँग मोहमा बाँधिएको छैन, उस सबैको लागि उपलब्ध हुन सक्छ। यसै गुणले रास बिहारी श्रीकृष्णलाई हामी मान्छौं ब्रह्मचारी। अर्को एक कठोर तथा दुःखद यथार्थ के हो भने सबै प्रतिभाशाली तथा जागृत पुरुषहरू समयभन्दा धेरै पहिला जन्मिन्छन्। जो जति प्रतिभाशाली छ उसलाई बुझ्न त्यति नै बढी समय लाग्छ। व्यक्तिगत प्रतिभाको विकास धेरै छिटो हुन सक्छ, तर सामाजिक चेतना बिस्तारै विकसित हुन्छ। आजभन्दा 2500 वर्ष पूर्व जन्मिएका बुद्धले दिएको शान्ति, अहिंसा तथा क्षमाको सन्देश आजको कलहपूर्ण आणविक युगमा सबैभन्दा सान्दर्भिक भएर आएको छ। द्वितीय विश्वयुद्धपछि पश्चिमी देशहरूमा बुद्धप्रतिको आकर्षण र रुझान तीव्र गतिले बढेको देखिन्छ। त्यसै कारण पश्चिमका प्रत्येक शहरहरूमा नयाँ नयाँ बौद्ध गुम्बा र ध्यान केन्द्र खुल्दै गएका पाइन्छन्। 2500 वर्षपछि आज बुद्ध सान्दर्भिक हुन लाग्नु भएको छ। मनुष्यको सामूहिक चेतना आज त्यस स्थितिमा पुग्दैछ जहाँ बुद्धको चेतना 2500 वर्ष पहिले पुगेको थियो। त्यस अर्थमा 5000 वर्ष अघि जन्मिएका श्रीकृष्ण आज पनि जनमानसका लागि सान्दर्भिक हुनुभएको देखिँदैन। श्रीकृष्णका सबै लीलालाई पूर्ण रूपमा स्वीकार गर्ने मनुष्य भेटिँदैन। तिलकले कर्मयोगी कृष्णलाई मात्र स्वीकार गर्न सक्नुहुन्छ। सूरदासलाई बालकृष्ण मात्र प्रिय छन्। गान्धी र विनोवालाई महाभारत र वृन्दावनका कृष्णलाई पछाउन कठिन हुन्छ। विगत शताब्दीमा जब पहिलोपल्ट भगवत गीताको अंग्रेजी अनुवाद पश्चिममा पुग्यो, त्यस बेलाका मूर्धन्य चिन्तकहरू शोपेनहावर, हेनरी डेभिड थोरो, राल्फ वाल्डो एमर्सन, आइन्स्टाइन, रोमन रोला आदि गीता पढेर विस्मित भए। धर्मको यस्तो अभूतपूर्व अभिव्यक्ति पनि संसारमा सम्भव छ भनेर। शोपेनहावरले जुन दिन गीता पढे, उनले गीतालाई टाउकोमा राखी शहरका गल्लीहरूमा रातभरि नाचिरहे। उनको प्रसिद्ध वचन छ, कुनै किताब पढ्न लायकको हुन्छ, कुनै किताब गाउन लायकको हुन्छ, तर यो गीता नाच्न लायकको छ। आइन्स्टाइनले भने, हामी सबैको सम्मिलित बुद्धि गीताको अगाडि फिक्का छ। यो ज्ञानको ब्रह्माण्डीय अभिव्यक्ति हो। गान्धीले भन्नुभयो, जब जब मलाई विषादले घेर्छ म गीताको शरणमा जान्छु। शोपेनहावर, आइन्स्टाइन, इमर्सन,
थोरोको चेतनाले आज सत्यको त्यस उचाइलाई छुन लागेको छ जुन उचाइमा श्रीकृष्ण 5000 वर्ष पूर्व हुनुहुन्थ्यो। जुन दिन मनुष्यको सामूहिक चेतनाले प्रेमलाई, रागलाई, संगीतलाई र स्त्री पुरुषको बीचको नैसर्गिक आकर्षणको माधुर्यलाई बुझ्ने र पचाउने साहस र सामर्थ्य जुटाउँछ, त्यो दिन श्रीकृष्ण धार्मिक व्यवसायीहरूको मन्दिरमा मात्र सीमित नरही सामूहिक नृत्य, उत्सव र रासको सन्देशवाहक बन्नुहुनेछ। आउने दिनहरूमा हामी जब शरीर र मनको विज्ञानलाई पूर्ण रूपले बुझ्ने र पचाउने साहस जुटाउँछौं, श्रीकृष्ण त्यस दिन मात्र सान्दर्भिक बन्नुहुनेछ। श्रीकृष्ण अतीतको होइन भविष्यको धर्मका सन्देशवाहक हुनुहुन्छ।